1 2 3 ह्यापी होली अस्तिको तपाईले नै हाल्यो हो ए ल भाइहरुको चाहिँ पुरा होली कार्यक्रम हुँदै रहेछ अब फोहोर चाहिँ पार्दिनु भयो केटाहरु ल ल आउँछ आउँछ What's up beautiful people, welcome to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बबाल सन्चै आरामै सबै। आज हामी फेरि एकचोटी मणिचुद जाँदैछौँ। रिसेन्टली हामीले हालेको मणिचुदको भ्लग चाहिँ युट्युबमा पनि एकदम राम्रो भ्यू आएको थियो अनि टिकटकमा त नेक्स्ट लेभल भाइरल भएको थियो त्यो ठाउँ। 10-15 दिन कति भयो होला हामीले भिडियो हालेको। अब एक्ज्याक्ट डे चाहिँ मलाई पनि याद छैन है, धेरै दिन भइसक्यो। अब त्यही बिचमा हामी वेस्ट नेपाल पनि पुगेर आयौँ। डरो भाइरल भएको थियो एकदमै है, त्यो भएर मान्छेहरू एकदमै धेरै भिड भएको रहेछ, गाडीहरू पनि एकदमै धेरै, बाइकहरू पनि एकदमै धेरै गएको रहेछ। अनि एउटा न्युज पोर्टलले शुद्ध हालेको थियो त्यो न्युजलाई चाहिँ। हामीले हालेको भिडियो हेरेपछि चाहिँ त्यो ठाउँमा मान्छेको भिड चाहिँ एकदमै धेरै बढेछ। हाम्रो ठाउँ धेरैलाई चिनाइदिनु भयो, त्यसको लागि थ्याङ्क्स भनेर पनि 1-2जनाले कल गर्नुभएको थियो। कमेन्टहरू पनि धेरैजनाले गर्नुभएको थियो, हाम्रो बर्थ प्लेस हो है, प्रमोसन गरिदिनु भएकोमा थ्याङ्क यू भनेर। ठाउँ प्रमोसन त भयो, अलिकति अनएक्सप्लोर्ड ठाउँ थियो, मान्छेहरूले धेरैले थाहा पाउनु भयो, धेरैजना घुम्न पनि जानुभयो। तर त्यसको इम्प्याक्ट के पर्यो होला भनेर चाहिँ जान्ने उत्सुकता भयो क्या। भाइरल भएपछि त प्रायः सबै ठाउँहरू फोहोर भएको रेकर्ड छ है। त्यो हुनाले यो ठाउँ कतिको फोहोर भयो, क्राउडले कतिको इम्प्याक्ट गर्यो, अनि फोहोरको म्यानेजमेन्ट भएछ कि छैन, त्यो हुनाले चाहिँ हामी हेर्न जाँदैछौँ आज चाहिँ। अहिले यताबाट चाहिँ म एक्लै जाँदैछु, तर उताबाट चाहिँ नवीन, अनुश्रुत र सुरज आउँदैछन्। सो हाम्रो आजको मेन प्लान भनेको चाहिँ त्यो ठाउँ जाने, के कस्तो छ हेर्ने, अनि यदि फोहोर भएको रहेछ भने त्यो सफा पनि गरेर आइदिने भनेर प्लान भएको छ। यो ठाउँ जाने मेरो चाहिँ सेकेन्ड टाइम हो, तर केटाहरूको त फर्स्ट टाइम भयो। केटाहरू घुम्न पनि हुन्छ अनि आज त्यति भिड पनि नहोला जहाँसम्म मलाई लाग्छ, किनभने विकेन्डतिर त नेक्स्ट लेभल भिड भइरहेको थियो है। त्यही भएर आज सब त्यो ठाउँ कस्तो भएको छ, के कस्तो छ सब अपडेट दिन्छु म। अनि इनकेस फोहोर भएको रहेछ भने आज हामी नै आफै गएर सफा पनि गरेर आइदिन्छौँ। यो भिडियो हेरिसकेपछि पनि फेरि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ अझै पनि मेरो रिक्वेस्ट के छ भने चाहिँ ठाउँहरू फोहोर नगरिदिनु होला। घुम्नुपर्छ, अनएक्सप्लोर ठाउँहरू एक्सप्लोर पनि गर्नुपर्छ है, तर गएर फोहोर पारिदिने, प्लास्टिक त्यहीँ फालिदिने है, बोतलहरू त्यहाँ फालिदिने, यस्तो काम चाहिँ नगरिदिनु होला। मणिचुदकै कुरा गरौँ न होला। त्यो अहिले चाहिँ मलाई भिडियोमा भन्दाखेरि चाहिँ कोही पनि आएन, यो ठाउँ अनएक्सप्लोर भयो, यो निकुञ्जभित्र भएर नि यो मान्छेले थाहा पाएन भन्ने जस्तो धेरै गुनासोहरू गर्नुभएको थियो। तर त्यो भिडियोपछि चाहिँ अचानक एकदम मान्छेको फ्लो बढ्यो। अब त्यसको प्लस पोइन्ट के हुन्छ भन्दाखेरि अब त्यो ठाउँको डोमेस्टिक टुरिज्म बढ्यो, त्यो ठाउँ कहिले नसुनेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि ठाउँ सुन्नुभयो, घुम्न जानुभयो, एक्सप्लोर भयो त्यो ठाउँ। टुरिज्म प्रमोसन हुनु चाहिँ एउटा प्लस पोइन्ट भइहाल्यो, तर त्यो सँगसँगै ठाउँ फोहोर भयो भने चाहिँ अलिकति नरमाइलो लाग्छ क्या। किनभने म जाँदाखेरिसम्म यस्तो शान्त थियो है, एकदम पिसफुल सफा थियो ठाउँ। अब हेरौँ आज के कस्तो अपडेट छ। अब प्लान अनुसार चाहिँ हामी केटाहरू उता मूलपानी भेट्ने भनेर कुरो भएको छ। अनुश्रुत, सुरज र नवीन चाहिँ उता चाबेल हुँदै आउँछन्, किनभने उनीहरू त त्यताबाट नजिक पर्छ। म त यता सानटिमबाट भित्र छिरेर मूलपानी निक्लिन्छु। पहिलेको भिडियो चेक गर्नु भएको छैन मणिचुदको भने चाहिँ त्यो भिडियो पनि हेर्नु होला, भ्लग राम्रो छ, अलिकति इन्फर्मेटिभ पनि छ। सो मूलपानी पुगेर यत्रो बेर कुराएपछि चाहिँ केटाहरू बल्ल बल्ल आइपुगेका छन् है। केटाहरूको बाहना सुनिदिउँ न है, ढिला किन भएको भनेर। 15-20 मिनट, 20-25 मिनट डह्रो कुराएछन् अझै, त्योभन्दा पनि बढी। किन ढिला भएको रे? तिम्रो रिजन सुन, ढिला किन भएको तिमी भन त। तिमी ढिलो किन भयो त? जामले? ओके, तिमी भन किन ढिला भयो? मैले फोन गर्दा तिमी कहाँ थियौ? मैले फोन गर्दा नट डाटी भन, मैले थाहा पाइसकेको छु। बौद्ध भन्दै थियो मलाई। तिमीहरू लाग्थ्यो नि म ल जाम। नयाँ नयाँ लुगा लगाएर आएर चाहिँ केटाहरूले ल ठिक छ अब धुलो पार्नुपर्छ। सो 10:54मा केटाहरूलाई यहाँबाट भेटेर चाहिँ हामी लाग्दैछौँ मणिचुदतर्फ। अब फर्स्टमा हामी यहाँबाट गागल फेदी हुँदै कागेश्वरी पुग्छौँ, अनि कागेश्वरीबाट पनि अलिकति माथि छ त्यो ठाउँ चाहिँ। कागेश्वरीबाट माथि लागिसकेपछिको जुन जङ्गल राइड छ नि, त्यो पनि अति बेस्ट फिलिङ हुनेवाला छ केटाहरूलाई। मैले त एक्सपिरियन्स गरिसकेँ। बाँकी भनेको त्यही हो, यो बाटो अलिकति धुलो हुन्छ, त्यो भएर अलिकति नयाँ नयाँ लुगाहरू लाएर चाहिँ नआउनु होला, अलिक ठिकठाकको लुगाहरू। म त्यहाँ केटाहरूलाई 15 मिनट कुर्दाखेरि धुलो भइसक्यो क्या। मैले पहिला हालेको भ्लगमा चाहिँ सबसे कमन आउने क्वेसन भनेको चाहिँ गाडी, पब्लिक गाडी जान्छ कि जान्न भनेर सोध्नुभएको थियो प्रायः सबैले। पब्लिक गाडी चाहिँ जान्छ है, बस पार्कदेखि चढ्न सकिन्छ, अनि गागल फेदी भन्ने ठाउँसम्म मात्र गाडी जान्छ। त्यो सेन्समा चाहिँ तपाईँहरूले अब बस पार्कबाट गाडी चढिनु भयो, अनि यता ब्रह्मखेलतिरबाट, यता जोरपाटी, मूलपानीतिरबाट जताबाट चढ्दा पनि हुन्छ, गाडी चाहिँ मजाले पाउँछ। तर गागल फेदीसम्म मात्र पाउँछ, त्यहाँभन्दा माथि चाहिँ आफ्नै प्राइभेट गाडी अथवा बाइक छ भने लान मिल्छ। कागेश्वरी भन्दा पनि यता साँखु साइडबाट हाइक गर्ने, सुन्दरीजलबाट गर्ने भनेर भन्नुहुँदो रहेछ, कमेन्टहरू धेरै देखिरहेको थिएँ मैले। त्यताको रुट पनि मलाई खासै थाहा छैन,
अब आफू जुन बाटो गयो त्यही बाटो मात्र थाहा छ है मलाई चाहिँ सो वी आर 4 पिपल नवीन र अनुश्रुत चाहिँ एउटै बाइकमा आएछन् अनि सुरजको आफ्नै बाइक मेरो आफ्नै सो यो चाहिँ हाम्रो गागलफेदी चोक भयो अब यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्छौँ है यहाँबाट सिधा चाहिँ जाँदैनौँ हामी अब यहाँदेखिको बाटो चाहिँ कतै पिच छ कतै कच्ची छ अलिकति माथि पुगेपछि राम्रो ढलानवाला बाटो छ त्यसपछि फेरि कच्ची छ त्यस्तै बाटो ठिकठाकै छ है अब गाडीहरू मजाले जान सक्छ गागलफेदीसम्म चाहिँ सबै कुरा मजाले जान सक्छ त्यहाँभन्दा माथि चाहिँ अलिकति बढी अफरोडहरू छ बाइक त मजाले जुन पनि जान सकिहाल्छ स्कुटीलाई चाहिँ कतै कतै अलिकति अप्ठ्यारो हुन्छ अनि प्राइभेट गाडीहरू पनि मजाले जान सक्छ त्यो चाहिँ अब इन्फर्मेसन लिएर मात्र जानु होला गाडीहरू लान मिल्छ कि मिल्दैन थाहा छैन है यो एरियातिर घुम्न मिल्ने ठाउँ भनेको चाहिँ कागेश्वरी मन्दिर छ जुन चाहिँ एकदमै फेमस हो अनि धेरै मान्छेहरू घुम्न पनि आउनुहुन्छ यहाँ चाहिँ मैले भिड देख्थेँ यहाँ गाडीहरूको जोस् त्यसपछि त्यो मन्दिरभन्दा अलिकति माथि चाहिँ पार्क छ जुन चाहिँ शहीद पार्क हो के अरे त्यहाँ चाहिँ एउटा कागको स्ट्याचु छ अनि त्यो ठाउँ पनि घुम्नको लागि एकदम राम्रो छ सर्ट टाइममा पुग्न सक्ने ठाउँ अनि त्यहाँबाट माथि भनेको मनिचुद भइहाल्यो बाँकी त्यही नै हो यदि तपाईँहरूलाई रुटहरूको बारेमा एक्ज्याक्ट इन्फर्मेसन चाहियो भने चाहिँ अघिल्लो भिडियो हेर्नु होला त्यो भिडियोमा चाहिँ मैले सबै रुटहरूको डिटेल दिएको छु बाँकी इन्फर्मेसन चाहिँ तपाईँले यहीँको लोकलहरूबाट लिन सक्नुहुन्छ कागेश्वरी आइपुगेपछि चाहिँ मनिचुद कता हो भनेर सोध्यो भने जसले पनि भनिदिन्छ म पनि त्यसरी सोध्दै नै गएको हो टोटल्ली भिडियोमा मात्रै डिपेन्ड भएर आउनुभन्दा यहाँको लोकलहरूलाई सोध्दै जाँदा पनि एकदमै सही हुन्छ बाटो चाहिँ यस्तै हो धुलो खाइन्छ मजाले यहाँबाट अलिकति माथि पुगेपछि चाहिँ हामी राम्रो बाटो पुग्छौँ राम्रो भन्नाले धेरै धुलो पनि उड्दैन प्लस साइडमा जङ्गलको बाटो जो जङ्गल राइड जस्तो हुन्छ भनौँ न सो कागेश्वरीबाट यहाँसम्म आइसकेपछि चाहिँ यो एउटा बाटो मिट हुन्छ अनि यहाँ एउटा बोर्ड पनि छ हो त्यो बोर्डले चाहिँ हाइबुङ भनेर लेखिरहेछ सो हामी यहाँबाट गइरहेछौँ है यहाँबाट राइट लिइरहेछौँ र यहाँबाट चाहिँ पुरा जङ्गल राइड सुरु हुन्छ यो बाटोमा अस्ति आउँदाखेरि चाहिँ मैले मिर्ग पनि देखाएको थिएँ रोडमै आइरहेको थियो गाडी पनि आइरहेको छ अहिले त यतिको बाटो छ यतिको बाटोमा बाइक स्कुटी गाडी आफ्नो प्राइभेट गाडी के छ सबै जान्छ अब पहिलेको भिडियोमा पनि भनेको थिएँ यो ठाउँमा मान्छेहरूको भिडभाड चाहिँ एकदमै कम छ त्यो भएर सकेसम्म एक्लै नआउनु होला म फर्स्ट टाइम आउँदा चाहिँ एक्लै नै आएको थिएँ अनि डर पनि लागेको थियो मलाई भित्र जङ्गल छिर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो आर्मीको चेक पोस्ट पनि छ अहिले चाहिँ लालीगुराँस फुल्ने सिजन हो अनि यतातिर आउँदाखेरि चाहिँ तपाईँहरूले बाटोमा यसरी लालीगुराँस पनि देख्नुहुन्छ तर जोसमा आएर टिप्ने काम चाहिँ नगर्नु होला नभए आर्मीको फाइनमा मजाले परिन्छ धेरैजना पर्नु पनि भएर चाहिँ मैले भिडियोहरू देखिरहेको थिएँ रुल्स चाहिँ फलो गर्नु होला यता टिप्ने उता टिप्ने यता भाँच्ने उता भाँच्ने चाहिँ नगर्नु होला केही पनि कामहरू सो हामी चाहिँ आइसकेका छौँ यहाँ अब यहाँबाट चाहिँ 15 मिनट माथि हिँड्दैछौँ हामी अनुश्रुत बाटो कस्तो रहेछ त बाटो एकदमै ओभर रहेछ हैन नवीन के छ खबर अल गुड ब्रो नवीन त पुरै सुटेड बुटेड भइरहेछ नायरको ज्याकेट देखाइदेऊ न यही हो है ज्याकेट पुरै धुलै धुलो भएको छ है मिलन तिमी जानी भइसक्यो है यहाँ माथि बोर्ड छ है मनिचुद जाने बाटो भनेर अनि आजकल त बाइकहरू यहीँ हुन्छ है मान्छेहरू आउन थालिसकेको छ नि त अनि अस्ति म आउँदाखेरि चाहिँ यो बोर्ड थिएन क्या अहिले चाहिँ यस्तो बोर्ड राखेको रहेछ युआर इन्टरिङ नेसनल पार्क डु नट भायोलेट द रुल्स यो म आउँदाखेरि अस्ति थिएन सो यति चाहिँ चेन्ज भएछ खुसी लाग्यो तर यो मजा आउने छ यो भ्लगिङ क्यामेरा लिएर यो सानो छ नि त तर टिक्क परेको अनि यिनीहरूले त्यो मोड पनि चेन्ज गर्नु अहिले त्यो जोडा छैन त्यो धेरै चेन्ज ए ओके ओके अहिले चाहिँ हामी कागेश्वरी मनोरा यो अहिले हामी जान्ला चाहिँ के अरे के निकुञ्ज रे मिलन नेसनल पार्क राष्ट्रिय निकुञ्ज तर के हो रे पोखरीको नाम मनिचुद दह अब हामी स्टेजबाट जाँदैछौँ केटाहरू त्यहाँ छन् अनि यहाँ चारैतिर लालीगुराँसै लालीगुराँस छ तर कोहीले पनि अब त्यो हुन्छ नि टिप्न चाहिँ कोसिस नगर्नु होला मैले कोसिस गर्न लागिसकेको मैले कोसिस गर्न लागिसकेको थिएँ किन भन्दा चाहिँ आर्मीको नेसनल पार्कभित्र छ नि त त्यही भएर टिप्यो भने सकियो सो यति बेला चाहिँ हामी मनिचुद आइसकेका छौँ यहाँको प्रेयर फ्ल्याग्सहरूले नै गर्दा थाहा पाउन सकिन्छ अति सही ठाउँ छ स्टिल पिसफुल भिड छैन आज विकडे भएर पनि होला धेरै मान्छे छैन है अनि फोहोरको कुरा गर्नुपर्दा चाहिँ त्यस्तो ओभर फोहोर हुन्छ भन्ने जस्तो लागेको थियो मलाई त्यो चाहिँ छैन तर पनि भएको जति चाहिँ हामीले यहाँबाट सफा गरिहाल्छौँ यहाँ त मिलन नै हाल्नु खासै धेरै चाहिँ छैन यस्तो सानोतिनो छ है होइन यो चाहिँ एकदम खुसीको पनि कुरा हो है किनभने त्यस्तो 4वटा ब्याग लिएर थियौँ हामीले 4वटा ब्याग लिएर थियौँ हामीले भर्न भनेर तर 2टा पनि नभरिएला जस्तो छ गुड न्युज खैनी चुरोट चाहिँ धेरै रहेछ यता मन्दिर साइडतिर पनि फेरि स्याम्पू पनि ल्याएको अब यहाँ चाहिँ अलिक मजाले सफा गरिदिउँ तर कम्फोर भन्दा पनि फोहोर त रहेछ नि यार
अलि लुकेर बसेर रहेछ कि नवीनको ल कसको लुगा हो यो लुगा त यहीँ छोडिदिनु लुगा त फेरि कहिले लिन आउला कि यता हो यता भाडा पनि जालो यार फट काँडा चाहिँ हेर है गाइस अब हाम्रो भिडियो भाइरल गइसकेपछि चाहिँ के लेखाएको थियो मान्छेहरूले भन्दाखेरि चाहिँ भाइरल नगरौँ भाइरल भएपछि ठाउँ चाहिँ फोहोर हुन्छ भनेर होइन अनि कति साथीहरूले चाहिँ सोधिरहेको थियो क्या तिमीहरूको भिडियोमा चाहिँ यस्तो लेखिरहेछ तिमीहरूले फोहोर पार्ने एउटा मौका दियो यताउता भन्दाखेरि तर मलाई रिस चाहिँ होइन क्या मलाई खुसी लागिरहेको थियो मान्छेहरू जागरुक भइरहेछ फोहोर नगरौँ भन्ने सोचिरहेछौँ होइन त्यही भएर चाहिँ आज हामी फोहोर चाहिँ जे होस् यहाँको जति छ त्यति सफा गर्ने हिसाबले आएको छौँ तपाईँहरू पनि आउँदाखेरि चाहिँ सफा चाहिँ गरेर राख्नु होला है थ्याङ्क यू त्यस यताको अलमोस्ट सफा भयो यार है नवीन मेहनती मान्छे हो नि त यस्तो कुरामा त होइन यस्तो प्लास्टिकहरू चाहिँ मलाई चाहिँ रिसै उठ्छ कि म चाहिँ हेरेर फाल्दिनँ होइन तर यो अब ठिकै छ यो मेसेज गइसकेपछि ट्राई गर्नुहुन्छ होला सबैजनाले भन्ने आशा राख्छु एउटा ग्रुपले चाहिँ पुरै प्याकेटै छोडेर रहेछ साथीहरू भित्रसम्म आउनु भएको रहेछ होइन पिस ठाउँ खोज्दै भर्दैन सुत्यो भर्दो रहेछ होइन मैले त 4वटा लिएर थियौँ नि त हामीले यसो अब एउटा नि भरिन कि जस्तो लाग्थ्यो उताको हालतहरू होइन अलिकति एजुकेटेड भनौँ के भनौँ त्यो जस्तो चाहिँ आउनु भएको रहेछ पोको पारेर फेरि खाल्टो मजा राख्नु भएको रहेछ है फाल्टुमा पनि नराख्नु भन्छु क्या त्यो पनि एउटा स्टेप माथि छ भने खुट्टा फाल्नु यताउता फाल्नुभन्दा चाहिँ यसरी अलिक व्यवस्थित पाराले फालेको जुन चाहिँ रक्सीको बोतल छ त्यो नि अब यस्तो समात्नु पर्यो यार हाम्रो जुनियर टिमहरूको होली केटी बियरको बोतल कुन्टे गोर्खाली खानु भएको रहेछ मिलनको फेभरेट हो यो है होइन म त पञ्चामृतमा त ओइ नफुटाउ न फुटाएको छैन त्यसरी फुट्ने भइरहेको त ए त्यहाँ पनि रहेछ ल यहाँ यस्तो आमा के हो यो त ए बङ्कै हो गाजा खाने पट अन्त तल चक्लेट ओइ गान्डु फुट्दैन के फुट्दैन त्यस्तो त्यसरी फुट्ने उता छ एउटा राइटमा प्रपर डस्टबिन नभए नि होइन ठाउँमा यस्तो बोरा चाहिँ राखेर रहेछ यो खाली छ बाहिर जता पनि फोर्छ अनि यहाँ चाहिँ जलाउनेहरू गरेर रहेछ है एटलिस्ट यहाँसम्म छोडिदिनु भयो नि यहाँ म्यानेज गर्नुहुन्छ जस्तो लाग्यो मलाई फेरि भ्युवर्सहरूलाई चाहिँ ओहो यिनीहरूले टी सर्ट लगाएर 2-4वटा के अरे वेस्टेजहरू उठाएर चाहिँ ठुलो कुरा गरे जस्तो भनिराख्नु भयो होला तर यस्तो हुन्छ यो भनेको एउटा सानो मेसेज मात्र हो होइन आफ्नो व्यवहारमा चाहिँ उतार्यो भनेपछि डेली लाइफमा त्यसले गर्दाखेरि आफ्नो वरिपरि सरसफाइ हुन्छ त्यसपछि टोल सहर हुँदै देशै सफा हुने हो नि त अरूलाई देखाउनु भन्दा पनि एउटा मेसेजको लागि हो हामीले त नर्मली यस्तो गरि नै रहन्छौँ किनभने जहाँ गए पनि हामी फोहोर गर्दैनौँ है पसिना चाहिँ आइसक्यो यो एरियामा भन्दा पनि यता भित्रतिर चाहिँ फोहोर रहेछ क्या अलिकति किनभने यहाँ फाल्नुभन्दा अलिकति भित्र फालिरहेको हुँदो रहेछ 2 बोरा भेटिसक्यो हाम्रो 2 बोरा करिब आधी घन्टाको सरसफाइपछि हामीले यहाँ 2 बोरा जति प्लास्टिकको यो भनौँ न फेला पारेछौँ फेला पारे मेथी चाहिँ है अब बाँकी सब यहाँ भाइहरू पनि सबजना आएको छ होइन आउनु ल भाइहरू त के हो के गरेर आएको यहाँ घुम्न आएको अनि त्यो चाहिँ यहाँ पानी त्यति हो गहिरो त माछा हुन्छ कि यहाँ हुँदैन अहिले त थियो छैन तिमीहरू के होली खेल्न आएको भोलि होली त आज स्कुल खेलेको ए ल ठिक छ युट्युबको नाम के हो तपाईँको यात्री हेर न अस्तिको तपाईँले नै हाल्यो हो ए ल अस्तिको भिडियो मैले हाल्यो के भन्नु छ तिमीहरूलाई अस्तिको भिडियो हेर हजुर ल धन्यवाद ल तिमी आउँछौ ल नवीन खुसी छ प्रायः पनि नवीन छिरिदिन्छ अहिले यस
ल भाइहरूको चाहिँ पुरा होली कार्यक्रम हुँदो रहेछ अब फोहोर चाहिँ पारिदिनु भयो केटाहरू ल आउँछ तिम्रो नाम भनिदेऊ ल गणेश घिसिङ ल ठिक छ जस्ट ट्राईको लागि बोकेर के गर्नुपर्ने बोकेर 3 राउन्ड घुमाउनु पर्छ अरे कसरी 3 राउन्ड यस्तो परिपरि यताबाट पुरै लेकै उताबाट पुरै यो पोखरी नै घुमेर यहाँ आउनु पर्ने त्यही त है ग्रिप कहाँ पाउँछ त मोटिभेसन दियो भाइले सक्छ मोटिभेटर्स अरे हैन कसरी थियो या कम अन सबजना भाइहरू चाहिँ यहाँ होली सेलिब्रेट गर्ने होली तिमीहरू चाहिँ यहीँ बस्ने हो सबैजना लोकल हो तलतिर कोही तल कोही यतै नजिक तलतिर ल ल ल कोही डाँडा काटेको छ कोही डाँडा काटेको कति टाढा हो त्यो भनेको चाहिँ हजुर कति टाढा हो यिनीहरू कुकुर हो यसले 1 घण्टा जति लाग्छ 1 घण्टा हिँडेर तिमीहरू होली खेल्न आइदिएकै ल ठिक छ सो हामी चाहिँ यहाँ आएर हामीले सकेको जति फोहोर उठाइदिएछौँ पहिला जस्तो चाहिँ अहिले पनि त्यस्तै भइसकेको छ है फोहोरहरू लगभग सबै हटिसकेको छ अनि यहाँको लोकल भाइहरूले चाहिँ म के भन्छु भने जस्तै अब हामी त सधैँ आउन पाउँदैनौँ होइन तिमीहरू त्यता आइरहेको हुन्छ नि त कसैले फोहोर फाल्यो भने तिमीहरूले गाली गर्ने काम है फोहोर चाहिँ उता डस्टबिनमा लगेर फाल्ने भनेर सधैँ तिमीहरूले गाली गर्नु पऱ्यो है त अब ठिक छ 1 2 3 ह्यापी होली मैले मिनालाई के भन्नु लाग्थेँ थाहा छ त्यो धारा बन्द गर न भन्नु लाग्थेँ घाम पानी पर्न लाग्यो होइन केटा नवीन स्यालको बिहे हुँदैछ सबैतिरबाट चाहिँ फोहोरहरू सफा गऱ्यौँ देखिन सकिन्छ एकदम सफा छ है अब चाहिँ मनिजुद इज क्लिन एगेन गाइज है अब तपाईँहरू आएर अझै फोहोर नगर्नु होला किनभने हामीले आएर सरसफाइ गरिसकेका छौँ ल पहिला जस्तो चाहिँ अहिले पनि त्यस्तै बनाइसकेका छौँ हामीले सो यो मेसेज चाहिँ तपाईँहरू सबैमा जाओस् फोहोर नगर्नु होला अब आउँदाखेरि चाहिँ जस्तो छ त्यस्तै होस् अनि ठ्याक्क हामीले सरसफाइ गरिसकेपछि चाहिँ नि घाम पानी पनि पर्न थाले अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ होला अब हल्का पानी कतिको पर्छ हेरौँ होलीको लागि चाहिँ यहाँ लोकल भाइहरू आउने रहेछ है पुरा होली मनाउनलाई के ल हेरौँ पौडी खेलेर पुरै ल ठिक छ यो पनि रमाइलो सानो बेलाको मेमोरिजहरू याद आयो मलाई पनि हामी पनि सानो बेलामा यस्तै गर्थ्यौँ होइन